पाँचवटा बुकहरू मैले पढेका 100+ बुकहरू मध्येका टप 5 बुक हुन् र पहिलो बुक भनेको मास्टर योर इमोसन। यो बुकको कभर पेजमा भनिए जस्तै अ प्र्याक्टिकल गाइड टु ओभरकम नेगेटिभिटी एन्ड बेटर म्यानेज योर फिलिङ्स हो। साँच्चै नै यस्तै छ यो बुक। यो बुकमा भनिएको छ कि इमोसन भनेको के हो, इमोसन कस्तो प्रकारको हुन्छ, कस्तो नेचर हुन्छ इमोसनको, आफू ग्रो हुनको लागि इमोसनलाई आफूतर्फ आफू ग्रो हुनको लागि कसरी युज गर्ने त भनेर प्र्याक्टिकल गाइड दिएको छ। यो बुकमा भनिएको छ कि इमोसनहरू भनेको टेम्पोरेरी हुन्छ, जुन भनेको आउँछ अनि जान्छ। हेर्नुहोस् त कति साँचो कुरा गरेको छ बुकले, हो नि। इमोसनहरू आउँछ, केही कारणले गर्दा आउँछ, केही ट्रिगर हुन्छ हैन, इमोसन आउँछ त्यसपछि फेरि गइहाल्छ, पर्मानेन्ट त हुँदैन नि इमोसन। हेर्नुहोस् त कति साँचो कुरा गरेको छ। हो यस्तै यस्तै कुराहरू, प्र्याक्टिकल कुराहरू यो बुकमा लेखेको छ। त्यसकारणले गर्दा यो बुक अवश्य पढ्नु होला। र राम्रो कुरा त के छ भने मैले भन्न लागेका यो भिडियोमा भनेका सम्पूर्ण बुकहरू तपाईले गुगलबाट PDF क्लोन त्यो बुकको नाम टाइप गरेर सर्च गर्नुभयो भने तपाईले यी सम्पूर्ण बुकहरू फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। मैले 100+ बुकहरू इन टप 5 बुकहरू भनेको मैले सम्पूर्ण फ्रीमा पढेको थिएँ गुगलबाट डाउनलोड गरेर PDF मा। तपाईले पनि राम्रो तरिकाले पढ्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो बुक भनेको तपाईले कुनै ह्याबिट बनाउनको लागि अथवा तपाईसँग भइरहेको नराम्रो ह्याबिटलाई तोड्नको लागि अथवा त्यसलाई भगाउनको लागि प्रयोग गर्ने बुक भनेको तपाईले पढ्नुपर्ने बुक भनेको अटोमिक ह्याबिटको महत्त्व कति छ भनेर त तपाईलाई भन्नु पर्दैन होला। यो बुकमा पनि यो बुकको कभर पेजमा भनिए जस्तै अ इजी एन्ड प्रुभन वे टु बिल्ड योर गुड ह्याबिट्स एन्ड ब्रेक ब्याड वन्स हो। यस्तै छ यो बुक पनि। यो बुकमा के छ त विशेष गरी भनेर यो सारांश हेर्न सक्नुहुन्छ तपाईले। तपाईले यही सारांशबाट बुझ्नुहुन्छ, राम्रो तरिकाले डिटेल रूपमा बुझ्नुहुन्छ भने यही तपाईले पनि पढ्दा यही यसैबाट बुझ्दा पनि हुन्छ। तपाईले बुक पढ्नु परेन हैन। अझै म जान्न चाहन्छु, अलि विस्तृत रूपमा जान्छु, कुनै यस्तो पोइन्टले यस्तो वर्डले पनि मलाई टच गर्छ कि अझै म जान्न चाहन्छु भन्नुहुन्छ भने तपाईले बुक पनि पढ्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो बुक भनेको मेरो एउटा पर्सनल एक्सपिरियन्सबाट शेयर गर्न चाहन्छु। म कक्षा 9 बाट 10 कक्षामा 6th भएर गएको थिएँ। त्यसपछि 10 कक्षाको सेकेन्ड एक्जाममा 6th बाट सिधै फर्स्ट भएँ। यसको कारण थियो वन थिङ, बिहान उठ्यो पढाइ, त्यसपछि फेरि बिहानको कोचिङमा पढाइ, त्यसपछि दिउँसो पढाइ, बाटामा जाँदाखेरि पढाइ, त्यसपछि फेरि आयो पढाइ, साँझ पढाइ, बिहान पढाइ, जतिखेर पढाइ। यसको मुख्य कारण भनेको वन थिङ, मैले एउटा मात्र काम गरेको थिएँ, मात्र पढाइ। त्यसकारणले गर्दाखेरि मलाई 6th रोल नम्बरबाट 1 रोल नम्बरमा ल्याउनको लागि सहयोग गर्यो। यो बुकले तपाईलाई सामान्य एउटै काम पनि गरिरहनु भयो भने त्यसले कसरी एक्स्ट्रा अर्डिनरी रिजल्ट लिएर आउँछ त भनेर यसले सिकाउँछ। हामीले दैनिक रूपमा त विभिन्न प्रकारका कामहरू गर्नुपर्छ, तर पनि यो बुकले हामीले आफ्नो टु डु लिस्टमा हामीले दैनिक गर्ने काममा पनि हामीले त्यो वन थिङलाई कसरी एप्लाई गर्न सक्छौँ त भनेर यो बुकले राम्रो रूपमा प्र्याक्टिकल रूपमा भनेको छ। त्यसैगरी चौथो बुक भनेको 80-20 रुल। यस रुलका अनुसार हामीले 80% आउटपुट, 80% रिजल्ट हामीले 20% इफोर्ट, 20% इनपुटबाट प्राप्त गर्न सक्छौँ। अब हामीले ती 20% के हुन् भनेर खोजी गर्नुपर्छ। उदाहरणको लागि तपाईले 8 घण्टा काम गरेर 200 कमाउने कि 2 घण्टा काम गरेर 800 कमाउने त हो। त्यसकारणले तपाईले 80% काम गरेर तपाईले 20% रिजल्ट ल्याउने कि 20% काम गरेर तपाईले 80% रिजल्ट ल्याउने त। त्यसकारणले गर्दा तपाईले यसको रुलको बारेमा तपाईले बुझ्नुभयो भने तपाईको लाइफमा धेरै इम्प्रुभमेन्ट हुनेछ। तपाईले आफ्नो कामलाई, आफ्नो समयलाई सही ठाउँमा लगाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा यो बुकलाई अवश्य नै पढ्नु होला। त्यसैगरी पाँचौं बुक, मेरो बेस्ट एन्ड बेस्ट बुक भनेको द मिलियनेयर फास्टलाइन। यो बुकले तपाईलाई ओभरअल प्र्याक्टिकल रूपमा गरिबहरू किन गरिब भइरहेका छन् त, जब गर्ने व्यक्तिले कस्तो जीवन जिउनु पर्छ त, र धनी हुने, वेल्दी हुने फास्टेस्ट वे भनेको कुन हो त, यो बुकले प्र्याक्टिकल र सिम्पल वेमा बताएको छ। मेरो आग्रह छ, तपाईँ सबैलाई म बिन्ती गर्न चाहन्छु, अरू कुनै बुक नपढे पनि यो बुक अवश्य पढ्नु होला, अवश्य नै पढ्नु होला। मैले बताएका यी 5वटा बुकहरू मध्ये तपाईले पढिसकेपछि यही भिडियोमा आएर कमेन्ट गर्नु लागि तपाईको लागि कुन बेस्ट अथवा 5वटै बुकहरू मध्ये अथवा 5वटै बुकहरू पनि कुन बेस्ट रह्यो भनेर तपाईले पक्कै पनि कमेन्ट गर्नु होला। मेरा 5वटा बुकहरू, मैले बेस्ट मानेका 5वटा बुकहरू तपाईको लागि बेस्ट रह्यो कि रहेन त पक्कै कमेन्ट गर्नु होला। हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्कार।